नमस्कार नेपाल खोज अनलाइन टिभी मा हार्दिक स्वागत छ म केशव भट्टराई अमेरिकामा ग्लोबल नेपाली फिल्म अवार्ड 2022 आयोजना हुँदैछ आगामी जुलाई 3 तारिखमा यो आयोजना हुने भएको हो पाँचौं संस्करणसम्म आइपुग्दा ग्लोबल नेपाली फिल्म अवार्डले विभिन्न आरोह अवरोहहरू पार गरेको छ विभिन्न तीता मिठा अनुभव समालेको छ र पनि यो सफल हुँदै गएको छ आज हामी यही ग्लोबल नेपाली फिल्म अवार्ड सम्बन्धमा केन्द्रित हुँदै छलफल गर्दै छौं विशेष संवाद गर्दै छौं हामीसँग अतिथि हुनुहुन्छ ग्लोबल नेपाली फिल्म अवार्ड एलएलसी अमेरिकाका अध्यक्ष कलाकार नवरस श्रेष्ठ यहाँलाई हार्दिक स्वागत छ थ्यांक यू केशर जी थ्यांक यू सो मच नमस्कार हजुरलाई सम्पूर्ण नेपाल खोज हेरेर बसिरहनु भएकोहरुमा हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ आजकल पछिल्लो समयमा हुन त म एउटा आफ्नो बिजनेसमा बेसी फोकस गरिरहेको छु साथसाथै म एउटा कलाकार भएको हुनाले अहिले यो आफ्टर पेन्डेमिक चाहिँ म यो ग्लोबल नेपाली फिल्म अवार्ड गरौँ भन्ने लागेर यसमा अलिकति दौडधुप गरिरहेको छु यही अवार्डको तयारीको सिलसिलामा काठमाडौँ आउनु भएको हजुर एकदमै यो अवार्डकै सिलसिलामा म काठमाडौँ आएको अहिले कस्तो छ त तयारी कस्तो हुँदैछ तयारी एकदम राम्रो हुँदैछ देखिहाल्नुभयो हामीले अस्ति एउटा सानो होटल रेडिसनमा यसको चाहिँ अनाउन्समेन्ट गरेका छौं अमेरिकामा अब आफ्टर पेन्डेमिक यसलाई पाँचौं संस्करणको चाहिँ आयोजना गरौँ भन्ने हिसाबले हामी 3-4 वटा संस्थाहरू मिलेर गर्न गइरहेका छौं सो इसको तयारी जस एकदमै राम्रो झनझन राम्रो होला भन्ने मैले चाहिँ पूर्ण विश्वास गरे यो बताइदिनुस् न ग्लोबल नेपाली फिल्म अवार्ड आफैमा विश्वमा नेपाली चलचित्रलाई पहिचान गराउने उद्देश्यले यहाँहरूले यो आयोजना गर्दै आउनु भएको छ यसको साथसाथै चाहिँ विशेष चाहिँ किन यो आयोजना गर्ने सोच ल्याउनु भयो अवधारणा कसरी आयो कसरी यसको प्रादुर्भाव भयो यसको बारेमा प्रश्न पार्दिनुस् न तपाईले एकदम राम्रो क्वेशन सोध्नु भयो केशव जी त्यसको लागि धेरै धेरै धन्यवाद म यसको सानो छोटकरीमा यसको बयान गर्न चाहन्छु किन हामीले ग्लोबल नेपाली फिल्म अवार्ड इस्टाब्लिश गर्यौं किन यसको आवश्यकता रह्यो किन अमेरिकामै गर्नुपर्छ अथवा इन्टरनेशनल कुनै ठाउँमा गर्नुपर्छ र भन्ने कुराहरूलाई जुन मानिसहरूले उ गर्यो हामीले चाहिँ म आफै एउटा स्वयं कलाकार म एकदमै अब स्ट्रगल पिरियडको व्यक्ति र विदेश गएँ र विदेशमा गए पनि मलाई कलाकारको भूतले कहिले पनि छोडेन र अब मैले यसलाई के गर्नुपर्छ भन्ने उद्देश्य लिएर मैले सुरुमा हाम्रो यहाँ इन्टरनेशनल चेयरम्यान कृष्ण मल्ल नायक कृष्ण मल्लसँग केही गरौँ विदेशमा भन्ने हिसाबले उहाँसँग सहकार्य गर्यौँ 2000 I think around 2008 वहाँ अमेरिका आउन हुँदाखेरि र मैले कलाकार छोडे पनि कलाकारिताले मलाई कहिले पनि छोडेन है मैले एक प्रकारले म टोटली यो लाइनबाट टाढो भएको थिएँ तर मलाई कहिले पनि टाढो हुन दिएन यही सिलसिलामा कुरा भयो के गरौँ कसो गरौँ अमेरिकामा के गर्न सकिन्छ कि भन्ने हिसाबले लागि पर्यो हामीले सुरुमा यसलाई फिल्म फेस्टिभलको रूपमा हामीले सोचेका थियौं 3 वर्ष अगाडि अनि हुँदा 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 अब मैले यसलाई चाहिँ कन्टिन्यू दिइराखेँ र मसँग एकजना साथी जोडिनु भयो त्यतिबेला जसले चाहिँ अब बिना अब यो आफूसँग पैसा भएर गर्ने काम होइन यो भनेको हामी सबैले सहयोगको रूपमा सबैले एकले अर्कोलाई सहयोग गरेको रूपमा चाहिँ गर्नुपर्ने चीज हो मसँग पैसा छ भने मैले यो अवार्ड गर्छु भनेर मैले हिँड्यो भने त्यो कहिले पनि सक्सेस हुँदैन त्यो भनेको व्यक्तिगत हिसाब हुन्छ त्यो भनेको एउटा बिजनेस गर्नुपर्ने हो यो भनेको त ग्रुप एउटा यत्रो मास नेपाल चलचित्र क्षेत्रलाई समेटेर जानु पर्यो हाम्रो नेपाली चलचित्रको समूह सानो छ बजार ठूलो छैन यसलाई चाहिँ विश्वमा चिनाउनको लागि यो ग्लोबल नेपाली फिल्म अवार्ड 2016 मा हामीले नेपाल फिल्म सोसाइटी सेन्टर इन काठमाडौँ जो चाहिँ कृष्ण मल्ल चेयरम्यान हुनुहुन्छ त्यस्तै म ग्लोबल नेपाल फिल्म अवार्डको चेयरम्यान म स्वयं म आफै र त्यतिबेला तत्कालीन मेरो साथीहरू हुनुहुन्थ्यो जुन इस्टाब्लिश गर्दाखेरि बीआरटी नेपाल उसको नाम मैले लिनै पर्छ brtnepal.com जो चाहिँ युएसमै उहाँ चाहिँ कार्यरत हुनुहुन्छ त्यस्तै अमेरिकामा अर्को एउटा संस्था हुनुहुन्थ्यो नेपाल टेलिभिजन भनेर युएसए भनेर थियो यसरी हामीले सहकार्य गरेर 2016 मा र हामीले एउटा टाइटल स्पोन्सर पायौं त्यतिबेला जसले अब कसैको नाम कुनै त जोडिन्छ त्यहाँ भनेर खुम्बु खोल्स ग्लोबल फर्स्ट ग्लोबल नेपाली फिल्म अवार्ड भनेर हामीले यसलाई इस्टाब्लिश गर्यौं। यो इस्टाब्लिश गर्नुको मेन उद्देश्य थियो डायस्पोरामा भएका कलाकारहरूलाई, अब तपाईले देखिरहनु हुन्छ धेरै कलाकारहरू विदेशमा विभिन्न ठाउँमा बसेका छन्, त्यसमा पनि एउटा अमेरिका जस्तो ठाउँमा धेरै कलाकारहरू बसिरहनु भएको छ। उहाँहरूलाई अब त्यहाँ त सबैजना काम गरेर बस्ने मात्रै छन् हामी सबैजना, तर यसमा कसरी उहाँहरूलाई चाहिँ ब्याक टु ब्याक फेरि यो फिल्ममा ल्याउन सकिन्छ भन्ने हिसाबले, अनि हाम्रो यसको थिमै थियो फर्स्ट त्यति बेला चाहिँ गाउँदेखि विश्वसम्म, माने गाउँदेखि विश्वसम्म हाम्रो नेपाली चलचित्रलाई चिनाउने उद्देश्यले यो ग्लोबल नेपाली फिल्म अवार्ड हामीले इस्टाब्लिश गरेका हौं। यो जुन फिल्म जुन अवार्ड छ नि अमेरिकामा आयोजना गर्नुहुन्छ हैन, अब यो अवार्ड चाहिँ विशेष गरेर नेपालमै रहेर कलाकारको क्षेत्रमा काम गरेकालाई प्रदान गर्नुहुन्छ कि अथवा अमेरिकामै रहेर त्यही संघर्ष गरिरहेकाहरूलाई वा के हो यसको अझै प्रश्न पादिनुस् न। यो एकदम यो पनि एकदमै राम्रो क्वेशन गर्नुभयो तपाईले। यो यस्तो छ, यो अमेरिकामा बस्नेहरूलाई अवार्ड दिने होइन, यो विशुद्ध जसले कन्टिन्यू राम्रो काम गरेको छ, जुन फिल्म जसको फिल्महरु चाहिँ राम्रो छ अथवा हामी नेपाली त्यो जुनसुकै देशमा रहोस् नेपाली फिल्मी क्षेत्रमा योगदान गर्ने व्यक्तिलाई योगदान गरे बापत र यहाँ नेपालको हलमा चल्नु पनि पर्यो, फेरि राम्रो फिल्म नचलोस् केही छैन तर उसको एक्टिङ राम्रो हुनु पर्यो, स्क्रिप्ट राम्रो हुनु पर्यो हैन, पपुलर हुनु पर्यो। यो हामी सबै यो चाहिँ हामी सेक्टर समातेका हुन्छौं। हामीले यो कुनै तपाईले फिल्म बन ओहो तपाईले फिल्म बन म तपाईलाई अवार्ड दिन्छु त्यो होइन हाम्रो, र अलिकति हामीलाई गाह्रो छ यहाँबाट चलेका कलाकारहरूलाई विदेश लानलाई एकदमै गाह्रो छ। विभिन्न किसिमको चाहिँ अब भिसा देखि लिएर सबै कुराहरू पास गर्नुपर्ने हुन्छ हैन, अब कसैले विश्वास गर्दैन। अब हामीले कोशिश गरेका छौं। कति जना सम्मलाई यो अवार्ड दिनुहुन्छ यहाँ के छ? हाम्रो खास भन्ने हो भने चाहिँ हाम्रो विधा जम्मा 12 देखि 15 वटा हो मेन विधा चाहिँ, जस्तै एक्टर एक्ट्रेस, बेस्ट फिल्म हैन, बेस्ट डाइरेक्टर, कमेडियन, डान्स के अरे गीतहरू यस्तो, मतलब त्यसरी मेन विधाहरू चाहिँ। अनि बाँकी हामीले चाहिँ लाइफ टाइम एचिभमेन्ट, अफकोर्स सिनियर कलाकार जो चाहिँ अब धेरै सिनियर कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई लाइफ टाइम एचिभमेन्ट दिने, र अब अवार्डकै लागि भनेर कोही विशेष गरेर पुरानो कलाकारहरू आउनुहुन्छ भने उहाँहरूलाई हामीले विशेष सम्मान गर्छौं त्यो प्लेटफर्ममा। त्यस्तै डायस्पोराबाट हामीले 4-5 जना जो चाहिँ व्यक्तिहरू त्यहाँ काम गरिरहनु भएको छ उहाँहरूलाई पुनः ब्याक टु ब्याक, अब सबैलाई एकैचोटि दिएर गयो भने त यो अवार्डको भ्यालु हुँदैन। हरेक वर्ष को कोले के गरिरहनु भएको छ हेरेर उहाँहरूलाई पनि हामी सम्मान गर्छौं त्यहाँ। साथै नेपाली भुटनिज कम्युनिटीलाई पनि हामीले यसलाई समेटेका छौं। उहाँहरू यति माया गर्नुहुन्छ नेपाली चलचित्रलाई, नेपाली कला संस्कृतिलाई, एउटा अमेरिकामा बसेर पनि नेपाली भुटनिज उहाँहरु भाषा हाम्रै हो, संस्कृति हाम्रै हो, लाइ ख्वाइ सबै हाम्रै छ। त्यसले गर्दाखेरि उहाँहरुलाई पनि हामीले दुई तीनटा विधामा त्यस्तो जसले हुन सक्छ कोही गीतकार हुन सक्छ, अब फिल्ममा हिरो त अब देखिएको छैन अहिले हैन, तर कुनै एउटा पनि अब नाटक, म्युजिक भिडियो, गीतकार, संगीतकार त्यस्तो कोही हुनुहुन्छ नि उहाँहरुलाई पनि त्यो अवार्डमा हामी समावेश गरेर सम्मान गरिरहेका छौं, त्यसरी गर्दै छौं। ग्लोबल नेपाली फिल्म अवार्ड नाम दिनु भएको छ यहाँहरुले हैन। अब यो विशेष गरेर जुन कार्यक्रममा सहभागी गराउनुहुन्छ नि यहाँ हैन, त्यहाँ चाहिँ नेपालीको अतिरिक्त अरु देशका कलाकारहरू पनि सहभागी गराउनुहुन्छ गरेका छौं हामीले, अनि नै यसको सार्थकता हुन्छ होला ग्लोबल नेपाली फिल्म अवार्ड। एकदम हामीले लास्ट टाइम भन्नु फर्स्टमा हामीले गर्न सकेनौं। फर्स्टमा हामीले चाहिँ अलिकति देशको रिप्रेजेन्ट जस्तै एम्बेसडर ज्यूहरू हैन, नेपालको लागि अमेरिकन एम्बेसडर जो चाहिँ त्यहाँ गएर बसिरहनु भएको थियो उहाँहरूलाई, त्यस्तै हामीले 2017 दोस्रो अवार्डमा होला सायद, मलाई जहाँसम्म लाग्छ हामीले हलिउडका एकजना सी ग्रेडको हुनुहुन्थ्यो उहाँ, तर पनि उहाँलाई हामीले चाहिँ प्रोड्युसर डाइरेक्टर उहाँ चाहिँ एक्टर पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले इन्भाइट गराएको थियौं, आउनुभयो, हामीले सम्मान गर्यौं उहाँलाई, यति खुसी हुनुभयो। उहाँले चाहिँ एउटा के पनि भन्नुभएको थियो नि म कुनै दिन नेपालमा गएर चलचित्र बनाउँछु भनेर उहाँले त्यो पनि भन्नुभयो। उहाँहरु त अब के जुन बेलाहरुमा जे पनि गर्न सक्नुहुन्छ। आगामी जुलाई 3 तारिक चाहिँ अब आयोजना हुँदैछ, कति देशका कलाकारलाई अथवा त्यहाँका निर्देशकहरूलाई हामीले जम्मा गर्नुभएको छ के छ? यसको लागि हामी सहकार्य अब काम हुँदैछ, अब को कोलाई बोलाउन सक्छौं, हाम्रो क्यापेसिटीहरू के छन् हैन, त्यो अनुसारले हामी बोलाउँदै छौं जस्तो अब हामीले चौथो ग्लोबल अवार्ड गर्यौं फर्स्ट सेकेन्ड थर्ड त हामीले कोलोराडोमा गरेका थियौं म आफू भएको ठाउँमा अनि चौथो हामीले गोल्डन गेट मुभिज एलएलसी सँग मिलेर यस्तो कार्यक्रम गर्यौं कि सायदै आजसम्मको सबैभन्दा नेपाली सिने क्षेत्रमा ठूलो अवार्ड गरेको हामीले महसुस गरेको छ जसको चेयरम्यान हुनुहुन्थ्यो हाम्रो यज्ञलाल श्रेष्ठ जी उहाँले यति मेहनत गरेर हामीले उहाँसँग चाहिँ एउटा सानो इन फ्युचरमा पनि सँगै काम गर्ने भन्ने कुराहरू लिएर अगाडि बढेका थियौं कारणवश अब अहिले हामी फेरि उहाँसँग हामी जुट्न गइरहेका छौं जुट्छौं पनि होला जहाँसम्म लाग्छ यो हामीले विश्वकै हामीले अब इन्डिया हलिउडबाट पनि हामीले हलिउड सरी कलिउडबाट के रे बलिउडबाट पनि हामीले केही व्यक्तिहरू सानै भए पनि त्यहाँ काम गरिरहेको कोहीलाई ल्याउन पाए भने हुन्थ्यो भन्ने हामीले सोच बनाइरहेका छौं अब अहिले यो एएनए भनेको एसोसिएसन अफ नेपलिज इन अमेरिका जुन हामीले उहाँहरुसँग मिलेर गर्ने प्रयास गरेका छौं जहाँसम्म लाग्छ आई होप उहाँहरुले पनि धेरै देश विदेशका कलाकारहरुलाई इन्भाइट गर्नु हुनेछ जस्तो लाग्छ तर हाम्रो पार्ट भनेको चाहिँ विशुद्ध नेपाली कलाकारहरु जो अब 19 मा हाम्रो कार्यक्रम हो त्योभन्दा अगाडि बाहेकको त्योभन्दा पछाडी जति पनि मुभीहरु रिलिज भयो 5-6 वटा अहिले उहाँहरुलाई समेटेर हामीले चाहिँ यो अवार्ड गर्न गइरहेका छौं जस्तै अब पारदर्शिताको कुरा पनि हुन्छ नि अवार्ड प्रदान गर्दाखेरि हुन्छ आफ्नो नजिकको आफ्नो मान्छेलाई भन्ने यता कदा प्रश्न चिन्ह पनि बिल्कुलै त्यो नहोस् भन्नको लागि चाहिँ कति सचेत हुनुहुन्छ एकदमै एकदमै यहाँ मान्छेले के गर्छ भने अहिले मलाई हामी पनि अमेरिका जान पाऊ हामीले अस्ति पनि भन्यौ यो हामीले कुनै वाइब्स गर्दैनौ यदि तपाईले फिल्म खेल्नु भएको छैन भने तपाई एज एउटा उसको गेस्टको रूपमा हुनुहुन्छ भने सरी हामी त्यसमा सहयोग गर्न सक्दैनौ किन यो विशुद्ध चलचित्र क्षेत्रको छ नि त अब के चलचित्र क्षेत्रमा आउनु पर्यो राम्रो काम गरेर आउनु पर्यो लगानी गर्नु पर्यो अथवा चलचित्र उद्योगलाई अगाडि बढाउनु पर्यो हुन त हाम्रो अहिले चलचित्र उद्योग यसरी खस्केको छ अब कतिवटा हलहरु बन्द भयो देखिहाल्नु भएको छ पेन्डेमिकमा कस्ता कस्ता हलहरु चाहिँ अब कुमारी हल जस्तो अब त्यत्रो मुटुमा भएको हल जय नेपाल हल मैले देखेको अहिले बन्द भइरहेको छ यस्तो अवस्थामा हामीले यसलाई कसरी माथि उठाउने त भन्ने कुराहरुलाई हामीले सोचेका छौं र अब अवार्डको मेन उद्देश्य अवार्ड दिनु मात्रै होइन विश्वमा गएर यसलाई चिनाउनु र विश्वको मान्छेलाई हाम्रो नेपालमा कसरी भित्र्याउने टुरिज्म हब यो पर्यटन क्षेत्रलाई यो संस्कृति कला संस्कृतिलाई हामीले कसरी चाहिँ विदेशमा चिनाएर उहाँहरुलाई भोलि गरे एउटा कुनै हलिउडको एउटा मात्रै सानो सी ग्रेड नभए डी ग्रेडकै मात्रै मुभी मेकर्सहरु यहाँ आएर बनाए पनि हाम्रो देशलाई त कति फाइदा हुन्छ उहाँहरु त डलरमा आएर खर्च गर्नुहुन्छ त्यो त्यो हिसाबले चाहिँ हामीले काम गरिरहेका छौं जस्तै काम गर्दाखेरको चुनौतीहरु त धेरै होला नियाले भन्नु भएको थियो केही दिन अगाडिको एउटा इन्ट्रेक्सन प्रोग्राममा पनि भन्नुभएको थियो फिल्म अवार्ड सम्बन्धी सुरुवातमा यो अवार्ड स्थापना गर्दाखेरि निकै अप्ठ्याराहरू आइपुगे विभिन्न टिप्पणीहरू पनि आए भनेर भन्नुभयो नि त्यहाँदेखि लिएर अहिलेसम्म भोग्नु परेका चुनौतीहरू कस्ता छन् भनौ र भन्दिनुस् न यस्तो पनि एउटा यो अब बितेको कुरा के कोट्याउनु अब यहाँको संघर्ष सँगै सफलता मलाई जतिसुकै अब्स्ट्याकल्स आए पनि म छोड्ने वालामा त छैन गर्छु नै है जस्तै इन्टरटेनमेन्ट भने जस्तै यसलाई ग्लोबललाई विश्वमा चिनाउन ग्लोबललाई नभएर नेपाली चलचित्र क्षेत्रलाई विश्वमा चिनाउनको लागि हाम्रो टिम जस्तै अहिले मेरो टिम भन्नाले अब नेपालबाट कृष्ण मल्ल दाइ हुनुहुन्छ जो सिनियर एक्टर हुनुहुन्छ त्यस्तै मेरो अर्को साथी हुनुहुन्छ म यहाँ नेपालको कोअर्डिनेटर मधु कुमार श्रेष्ठ जो आफै पनि एउटा नेता पनि हुनुहुन्छ उहाँ है उहाँ आफ्नो कार्यभार नेताको काम छोडेर भए पनि कसरी चलचित्र क्षेत्रलाई अगाडि बढाउने भनेर मसँग लागिरहनु भएको छ त्यस्तै मेरो नेपालमा धेरै साथीभाइहरु एउटा ग्रुप छ हाम्रो सोसाइटी त्यो ग्रुपहरु सबै आफ्नो तर्फबाट आफआफ्नो किसिमले लागिरहनु भएको छ अहिले मलाई सहयोग गर्नुहुनेहरुमा जस्तै स्पोन्सर गरेर भन्नु न अब पैसा नभए त फेरि म मात्र लागेर पनि भएन मसँग पैसा छ भन्दै मैले गर्ने कुरा पनि भएन जस्तै अहिले हामीले यो अवार्डको नाम जस्तै पहिलो दोस्रो हामीले खुम्बु खोल्स भनेर दिएका थियौं तेस्रोमा हामीले मनोराम फाउन्डेसन एन्ड अर्को के रे ढाका बुटिक को थ्रुबाट हामीले गरेका थियौं र अहिले चौथोमा आएर हामीले मनोराममा विभिन्न किसिमको सबैजना जस्तै अब सान फ्रान्सिस्कोमा यसको चाहिँ सो भएको थियो जुन चाहिँ यति बिगेस्ट सो भएको थियो जस्तो तीनटा महारथीहरुलाई प्लस भेरी सिनियर कलाकारहरुलाई एउटै स्टेजमा उभ्याएर हामीले यो कार्यक्रम भव्य एन्ड सभ्यको साथमा सम्पन्न गरेका थियौं जसको श्रेय त्यसको श्रेय चाहिँ म दिन चाहन्छु हाम्रो गोल्डन गेट मुभी कम्पनीलाई एकेलाल जी हुनुहुन्छ त्यसको मेन चेयरम्यान उहाँलाई दिन चाहन्छु त्यस्तै को अर्गनाइजर हुनुहुन्थ्यो हाम्रो नारायणपुरी डाइरेक्टर साहब सिनियर जो चाहिँ नेपाली चलचित्रमा साहित्यको नचिन्ने कोही पनि छैन होला हैन उहाँलाई दिन चाहन्छु अनि त्यस्तै त्यहाँको चाहिँ संघ संस्थाहरु जसले सपोर्ट गर्नु भएको थियो उहाँहरूलाई दिन चाहन्छु म सान फ्रान्सिस्को हुन त हाम्रो अरूबाट पनि बाथि त्यस्तै हाम्रो काम चाहिँ के थियो भन्दाखेरि यहाँबाट कलाकार लगेर त्यहाँ पुर्याइदिने र उहाँहरूले त्यहाँको सम्पूर्ण खर्च जति पनि थियो त्यो गर्ने काम चाहिँ गोल्डन गेट मुभीको हुन्थ्यो र त्यसबाट आएको आर्जन उहाँले लोकल संस्थालाई त्यहाँको एउटा के समथिङ फाउन्डेसन मैले अलि तत्कालै मैले नाम बिर्सिएँ हिमालय फाउन्डेसन समथिङ के सायद आई थिंक हिमालयन फाउन्डेसनलाई दिने भनेर उहाँको त्यो वचन थियो कति राम्रो काम थियो उहाँको थियो र अहिले आएर पाँचौं ग्लोबलमा आएर अब हामी सबैजना सहकार्य गर्दै छौं गरिरहेका छौं र गर्छौं पनि र यसको नाम भएको छ एटीए एभरेस्ट इन्स्योरेन्स ग्लोबल 5th ग्लोबल नेपाली फिल्म अवार्ड भनेर जसको सहकार्य चाहिँ अब हाम्रो नेपाल फिल्म सोसाइटी ग्लोबल नेपाल फिल्म अवार्ड्स र एएनए र गोल्डन गेट पनि चाँडै नै हामीसँग सहकार्य हुन्छ होला भन्ने मैले आशा गरेको छु यो ग्लोबल नेपाली फिल्म अवार्ड त यहाँको एउटा ग्लोबल सोशल वर्क भयो मैले यसमा हजुरको कुरा काटेर मैले सानो जोड्नु खोजेछु अब मैले स्पोन्सरहरुको नाम चाहिँ लिनै पर्छ कि जहाँ गए पनि सपोर्ट जसले सपोर्ट गरेछ उनीहरुको नाम लिनै जरुरी छ अहिले त्यो नभएको सम्भव छैन जस्तै एटीए एभरेस्ट इन्स्योरेन्स 5th ग्लोबल को साथसाथै हामीलाई सपोर्ट गर्ने जस्तै अस्तिको हलको त्यत्रो अनाउन्स गर्दाखेरि पनि त्यत्रो ठूलो बजेटमा त्यति धेरै मान्छेलाई 100-150 जनालाई जुन स्पोन्सर गर्नुभयो हैन यस ग्रुप भनेर जुन चिनिन्छ साहित्य बजारमा छैन उहाँले चाहिँ हामीलाई यहाँ मात्रै हैन अमेरिकामा पनि उहाँले सहयोग गर्दै हुनुहुन्छ यस ग्रुप हैन जसको नाम पावर स्पोन्सर बाइ यस ग्रुप भनेर हामीले राखेको छौं त्यस्तै हामीसँग टाई हुनुहुन्छ ग्लोबल एसडी टेलिभिजनै छ जसले अस्तिको सम्पूर्ण कामहरु गरिरहेको छ त्यो चाहिँ टेलिभिजन मिडिया पार्टनर त्यस्तै हाम्रो मिडिया अरु हुनुहुन्छ एक दुई जना नेप्सी नै सीएनएन न्यूज हाम्रो सूर्य चन्जी हाम्रो विधानजीहरु हामी सबै एउटा टिम यो चाहिँ तपाईहरु हाम्रो यो सबै खोजहरु हामी सबै एउटा टिम वर्क भएर चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाइरहेका छौं एउटा के छ भने अब नेशनल लेभलको अवार्ड पनि हैन ग्लोबल नेपाली फिल्म अवार्ड ग्लोबल रूपमा चाहिँ यहाँले सोशल वर्क गर्दै हुनुहुन्छ सोशल वर्कमा चाहिँ प्रवेश गर्नु यहाँ भएको छ हैन जस्तै अब यहाँको व्यक्तिगत कुरा चाहिँ गर्नु पर्दैन अहिलेसम्म हामी समाज सेवाको बारेमा कुरा गर्यौं अवार्डको बारेमा मात्र कुरा गर्यौं यहाँले फिल्मी निर्देशन अभिनयको क्षेत्रमा चाहिँ के गर्दै हुनुहुन्छ अहिले यहाँ विश्राम छ कि विश्राम छैन म अब यस्तो भयो यसमा चाहिँ के छ भन्दाखेरि एउटा रमाइलो उ छ जुन बेला म फिल्म क्षेत्रमा लाग्दाखेरि सारै धेरै स्ट्रगल गरेको थिए म त एकदम ग्रास लेभलको मान्छे कलेज पढ्न आएको थिए भूत चढ्या थियो स्कुलहरुमा डान्स गर्थे नाथे एक्टिङ गर्थे नाटकहरुमा भाग लिन्थे यहाँ पनि कलेज पढ्न आउँदाखेरि पनि विभिन्न जस्तै हाम्रो मेरो गुरु हुनुहुन्छ सुनील पोखरेल शैलेश आचार्य दाई जो चाहिँ अब सिनियर उहरु हुनुहुन्छ त्यस्तै बद्री अधिकारी है उहाँहरु चाहिँ मैले स्टेज सिक्दाखेरिको मेरो गुरुहरु उहाँ अनि त्यसपछिको मेरो आइडल रहनु भयो कृष्ण मल्ल दाई उहाँको पछि लागि अनि म एउटा तपाईलाई के भन्छु भने म हिरो बन्नलाई निकै स्ट्रगल गरे तर सबै साथीभाइहरु चाहिँ अब प्रोड्युसर डाइरेक्टरको पछि लागेर हिरो बने मसँगको धेरै साथीभाइहरु म चाहिँ कलाकारकै पछि लागे तर कलाकारको पछि लागेर हिरो बन्छु भनेर चाहिँ नहुने रहेछ किनभने कलाकार आफै उ एक्टर छ भने अरूलाई किन गर्ने त्यसपछि रह्यो भने उ गर्ने न हो हैन त्यसले गर्दाखेरि धेरै मैले उ भरे र म विदेशी म यसमा फर्स्ट मैले मुभीहरुमा पनि अलिअलि लगाउने प्रयास गरेथि प्रोड्युसरको हिसाबमा तर कता कता चित्त नबुझेर मैले सम्पूर्ण त्यागेरै गएको हो म पढाइको सिलसिलामा बाहिर गए जानु पर्दाखेरि अमेरिका पुगी पढी त्यहाँ सबै गरी बिजनेसहरु त्यहाँ गरी र मैले अघि पनि सुरुमा भने मैले कला छोड्नु खोजे पनि कलाले मलाई छोडेन भनेर है यो एवं ऋतु हुँदाखेरि मलाई कता कता एक्कासी फेरि 2000 धेरै पछि अमेरिका गएको धेरै पछि 2011 साल कि 12 सालमा एकजना मेरो साथीसँग भेट भयो जो प्रोड्युसर हुनुहुन्थ्यो उहाँ अब यसरी चाहिँ प्रोड्युसरसँग लाग्दा यस्तो हुने रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरे अनि प्रोड्युसर हुन्थे कल्याण घिमिरे उसको नाम नलिरन चाहन सक्दिन म उहाँको लागि जहिले पनि लिन्छु उहाँसँग ठोकिसकेपछि उहाँले चाहिँ यसरी चाहिँ ल हजुर यस्तो हुनुहुन्छ अनि त अब जसलाई पनि फुर्काएपछि फुर्किन्छ नि त ल ठीक छ नि त अब टाइम भयो भने खेल हुन्छ के छ र भनेर उहाँले मसँग चाहिँ हाम्रो सृजना बस्नेजीसँग चिनाउनु भयो उहाँले फिल्म बनाउँदै हुनुहुन्छ ल हजुरलाई चाहिँ गर्छु भनेर उहाँले भन्नुभयो यसरी उहाँहरूले मेरो पहिलो सोलो फिल्म गुड लक मा चाहिँ मेरो नवराज श्रेष्ठको नाम अगाडि नायक नाम थपिदिनु भएको सृजना बस्ने डाइरेक्टर मुस्कान ढकाल जो चाहिँ त्यसको क्रिएटिभ डाइरेक्टर हुनुहुन्थ्यो उहाँहरूको नाम नलिरहन सक्दिनँ म यसरी मेरो चाहिँ फिल्म क्षेत्रमा फेरि पुनः ब्याक भएको हो एज ए फुल नायकको हिसाबमा त्यसपछि मैले धेरै अरू स्काउट खेलेँ मैले अर्को के रे उसमा रंगीन भन्नेमा साइन मैले तीन चारवटा अहिले मेरो चाहिँ फ्लोरमा साइन भएको छ टाइमको अभावले मैले सुटिङ गर्न सकेको छैन अब थाहा छैन हुन्छ हुँदैन साइनिङ अमाउन्ट खाइसकेको छु तर सुटिङ कहिले हुन्छ अब त्यसपछि यो पेन्डेमिकको कारणले स्थगित भइरहेको छ यहाँसँग धेरै अझै रमाइला कुराकानी गर्ने सोच थियो तर हामी निर्धारित समयको चाहिँ अब अन्तिममा आइसकेका छौँ फेरि अर्को श्रृङ्खलामा समय दिनु होला हामी यहाँसँग विशेष कुराकानी संवाद गर्नेछौँ आज भने यहाँसँग हामीले यो ग्लोबल नेपाली फिल्म अवार्डको सम्बन्धमा विशेष केन्द्रित भयौँ समय अनि संवादको लागि नेपाल खोज अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ नवराज थ्याङ्क यू सो मच मेरो दुई शब्द नेपाल खोज अनलाइन टेलिभिजनले राखिदिनु भएकोमा म धेरै आभारी छु जुन कुरा मैले आज तपाईहरुलाई सानो धेरै त बिस्तारै मैले एक्सप्लेन गर्न सकिन थोरै मात्रामा मैले जे जति गर्न सके आफूले जानेको कुराहरु यहाँहरुलाई मैले पस्के कुनै कथन कदाचित कतै केही मिस्टेक भयो भने माफी दिनु होला र सम्पूर्ण टेलिभिजन हेरिरहनु भएका मतलब अनलाइन हेर्नु हुने सम्पूर्ण मेरा दर्शकहरुलाई मलाई धेरै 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 माया दिएर मेरो ग्लोबल नेपाल टेलिभिजनलाई चाहिँ आई मिन ग्लोबल नेपाली फिल्म अवार्डलाई अझ साथ सहयोग र माया दिनु भयो भने अवश्य पनि यसलाई चाहिँ कन्टिन्यू यसलाई चाहिँ एउटा नेपालको ब्रान्डेड बनाएर नै अगाडि बढ्ने प्रयास गर्नेछु भन्दै यहाँहरुमाथि म दिन चाहन्छु धन्यवाद धन्यवाद केशवजी थ्याङ्क यू अनि सम्पूर्ण मेरो क्यामेराम्यान साथीहरुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकवृन्द आज हामीले ग्लोबल नेपाली फिल्म अवार्ड एलएलसी अमेरिकाका अध्यक्ष कलाकार नवराज श्रेष्ठसँग विशेष संवाद गर्यौं नेपाल खोज अनलाइन टिभी हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद